Boa, Padam, primeiro pode fazer. Boa, tá, mó uta goi, pai nikine, mó etara aí uta ra goi. Ani boa goi assim, bitra pora na rua, tu sai na, ani baile nikle re, re kota, doka nai deja, ani kete tu luka, ya tita aí de boa no hai. Tita aí de boa ne tete ke, ani kino tonte ya, tu na ya, lu tito aí de tonte ya, boa ne ra bane, ya ya na, ya la, ya la, ya la, tita aí de boa no. Ani kunte ipa kota ya tro, dungo tite ra mo shi de ya, ayo mala, ana boa ne ya no. Jauh rumah buat teh putus, taruh mana lagi na alik korek cara. Keti kalau putu putu untuk putera gaya. Putera gaya berarti potai gaya. Dia aku buka aku. Bintang posir pos hari berarti luke koreja. दर्शकबिन आज हामी मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 मा आएका छौं जहाँ चाहिँ एक जना भाई एउटा मजदुरको गर्ने क्रममा चाहिँ इन्डिया जानुभएको थियो र शुक्रबारको दिन चाहिँ हरियाणाबाट अथवा त्यही आसपासबाट चाहिँ थोरै बिमारीले गर्दाखेरि उहाँ हराउनु भएको छ त्यसकारणले सबै मम्मी आउनु भएको छ र उहाँहरू एकदम चिन्तितमा छ कि छोरा कहाँ गयो उहाँसँग म प्रत्यक्ष रूपमा कुराकानी गर्छु दर्शक पनि यो भिडियो अन्तिम समय रे सक्दो शेयर गर्नु होला नमस्ते मम्मी नमस्कार हजुरको नाम मेरो बसन्ती नेपाली हो तपाईको छोरा इन्डिया गएको थियो हजुर कसरी के गर्न गएको थियो र के भयो काम गर्न भनेर गएको अब वहाँ गएपछि बिमारले भेटेर अनि त्यहाँदेखि त्यतिकै अब अलिक के बोल्ने क्या दिमाग नभए जस्तो बोल्दै र अनि हिँडेको तपाईको छोराको नाम सन्देश नेपाली हो सन्देश नेपाली नेपालबाट चाहिँ कहिले इन्डिया गएको थियो बुधबार गएको शुक्रबारको दिन बिहान 4 बजे वहाँ पुगेर अनि दिउँसो देखिनको बिमारले भेटेको इन्डियाको कुन ठाउँबाट रहेछ हरियाणा भन्दै हुन्थ्यो बिनाजु चाहिँ बिनाजुसँग गएको हो ठुलो डेडीसँग अनि उहाँ पनि खोजिराख्नु भएको छ हैन उहाँ पनि अब पुलिस केसहरू गरिराख्नु भएको छ खोजिराख्नु भएको छ भेटाको छैन अहिलेसम्म इन्डियाको हरियाणा हजुर त्यस ठाउँमा चाहिँ तपाईको छोरा के जान के गर्न जानु काम गर्न अब यता यसो के काम गर्छु ठुलो डेडीसँग गएर भनेर गएको नेपालमा चाहिँ के काम गर्नु नेपालमा गाडी कुदाउँथ्यो यतै ट्र्याक्टरहरू कुदाएर हिँड्थ्यो उहाँको के स्वभाव छ उहाँको के कपडा लाको छ कस्तो खालको कपडा यहाँ देखि जाँदा खेरि चाहिँ जीन्सको पेन नीलो जीन्सको पेन लगाएको छ अनि अब वहाँ गाडीबाट चाहिँ ज्याकेट लगाएर ट्रेनमा चढ्दा खेरि चाहिँ अब ज्याकेट लगाएको छ अरे अब त्यो ज्याकेटको कलर पो यहाँ देखि नपुगिकन गए मैले वहाँ घर देखि ल्याइदिएको त्यो लानु मम्मी ठुलो डेडीकै लाउँछु भन्यो हैन अनि वहाँ चाहिँ अब ठुलो डेडीकै लगाएर गएको छ त्यो चाहिँ कस्तो कलर छ थाहा भएन ट्रेनमा हुनुहुन्थ्यो वा अ ट्रेनमै हुँदाखेरि नै बिमारले भेटो अरे ठुलो डेडी मलाई छुरीले हान्नु आँटो भागौँ न भागौँ भन्नु अरे उहाँ पनि अनि हामीलाई कसले पनि केही गर्दैन चुप लागेर बस केही हुँदैन चुप लागेर बस है माइला भन्नुभयो अरे बिनाजुले अनि त्यहाँदेखि त्यति भएपछि फेरि एकछिन चुप लाग्यो अरे अनि जब त्यहाँ ट्रेनबाट ओर्लेपछि चाहिँ अनि फेरि बिमारले भेटेछ क्या अनि बिहानै फोन गर्नुभयो मलाई भिनाजुले बसन्ती नानी त यस्तो यस्तो हुँदैछ के भएको भन्नुभयो भिनाजु त्यसले त रेला गरेको होला नि भने मैले पनि बिमारले भेटेको छुरीले हान्न खोज्दैछ भागौँ कि भागौँ भनेछ नानीले अनि त्यसो भन्दाखेरि मलाई भिनाजुले फोन गर्नुभयो के भएको नानी त यस्तो यस्तो बोल्छ भनेर भन्यो अनि मलाई पनि फेरि झस्सै याद आयो पहिले नै बिमारले भेटेको त्यतिलाई एकचोटि होइन तपाईँले एउटा कुरा भनौँ तपाईँले एउटा भिडियो हेर्नुभएको थियो यहीँ तलतिर उल्लाबारी यहीँ तलतिरको हजुर त्यो एकजना भाइ त्यसै गर्थ्यो जस्तै छुरीले हान्यो मलाई मार्छ भनेर टोइलेट जो ट्रेनको टोइलेटदेखि नै हाम फालेको थियो हजुर त्यहाँदेखि पछि हामीले नै भिडियो निकालेर उहाँले भेट्यौँ त्यहाँ चाहिँ के छ भने इन्डियाको चाहिँ हरेक नेपाली जाँदाखेरि ट्रेनमा हुँदाखेरि चाहिँ त्यो जो सवार हुन्छ नि जो लुटेराहरू तिनीहरूले कुनै चिज बोकेको हुन्छ अरे क्या अब कुनलाई चाहिँ हान्नुपर्नेमा अब यहाँ गोजेमा बोकेको हुन्छ र जब नजिक हुनेलाई त भेटाउने हो नि त होइन त्यसको खुसबु अथवा त्यसको चाहिँ बासनाले भेटाउने त्यो बासनाले भेटाइसकेपछि 100% जस्तै मान्छे नै त्यस्तै हुन्छ अरे क्या र त्यो चाहिँ ट्रेनदेखि हाम फालेको थियो यहाँ तलतिरको व्यक्ति जस्तै 2 महिना अगाडि भेटेको थियौँ हामीले स्वयं तपाईँको छोरा पनि त्यस्तो लागु भयो कि हो खै अब ट्रेनबाट चाहिँ ओर्लेर रुममा आएर बिहान खाना पनि अलिकति खायो अरे अनि मलाई फोन गरेर नानी के अरे यस्तो यस्तो भएको छ बसन्ती नानी भन्नुभयो भिनाजुले उसो भए भिनाजु म यहाँ के गर्न लाउँछु नि त धामीकोमा गएर भनेर त्यसको कपडा लिएर गएँ धामीकोमा होइन के गर्दाखेरि अब धामीले भन्यो 1-1.5 घन्टा पछाडि आउँछ भन्यो पक्रिन खोज्नु भएको सक्नु भएन छ भिनाजुलाई नै ढुङ्गाले हानेर भागेछ क्या भागेपछि अलिक तल गएपछि ठुलो ढुङ्गा उचालेर नानी जस्तै बोकेर हिँड्दै थियो अरे अनि त्यहाँदेखिको समाउन जाँदाखेरि फुत्किएर भागेको मान्छे कहाँ गयो त्यहाँदेखि पत्तै पाउनु भएन अरे भिनाजुहरूले अनि कति वर्षको छोरा तपाईँको
23 वर्ष लाग्यो विवाहित कि अविवाहित हो अविवाहित हो अब इन्डियामा चाहिँ हरियाणामा हरियाणामै काम गर्न जान्छ हजुर हरियाणामै हो हरियाणा खै के पो भन्दै हुनुहुन्थ्यो बिनाजुले भन्नु त हरियाणा खै के पानी खै के भने सो फोन गरेर सोध्नै पर्छ बिनाजुलाई फोन गर्न बिनाजुलाई सोध त सुन्त त्यहाँ अनि तपाईको छोरा हैन सरै यहाँ पनि त्यस्तै गर्छ कि यहाँनेरि अहिले सम्म दुई चोटी भयो भेटेको पहिले एक चोटी भेटाको थियो अनि पोरपरारै पनि एक चोटी भेटाएर बुटी सुटी बाँधेर निको भएको थियो अनि फेरि अब बुटी बाँधेर अनि बुटी बाँधेपछि चाहिँ अब म फेरि चर्च जान्छु मम्मी भन्नु चर्चमा जान्छु म यो बुटी सुटी लाउनु हुँदैन चर्चमा गएछु भनेर बुटी फ्याँको त्यस पछाडि भेटेको थिएन थुप्रो भएको थियो नभेटाएको एक्कासी उहाँ पुगेपछि त्यस्तो भयो जन्मै त्यस्तो थियो कि होइन होइन कति वर्ष भएपछि त्यस्तो भएको त्यो भएको त दुई वर्ष लगभग दुई वर्ष भयो नानीलाई त्यस्तो भएको चाहिँ त्यस्तो भइसकेपछि उहाँको कस्तो कस्तो हुन्छ उहाँको उसले दिमागले अब के यस्तो आँगनहरू लिप्ने अनि एकदम पूजा सुजा गर्ने अगरबत्तीहरू बाल्ने लाइटर बालेर छुसुसुस घर उँदी वरिपरि अगरबत्ती बालेर घुम्ने गर्थ्यो बिमारले भेटेपछि अनि यताबाट आयो आयो मम्मी के आयो आयो मार्न आँटिसक्यो भन्दै मलाई समाउँथ्यो क्या अनि केही आएको छैन खै त केही छैन त भन्थेँ म होइन यहाँ मार्न आँटिसक्यो भन्ने नानीले चाहिँ दिउँसो कि राति राति दिउँसो जतिखेरै बिमारले भेटेपछि त्यस्तरी भन्थ्यो हैन दिउँसो पनि त्यसै भन्ने त्यसै भन्ने दिउँसो पनि त बिमारले भेटेपछि त्यस्तै बोल्ने क्या अनि एकचोटि थाम्न नसकेपछि नर जङ्गल पस्यो अनि जङ्गल पसेर म पछि पछि गएँ उसँग त म कुद्न सक्दिनँ फेरि एकदम छिटो कुद्छ क्या बिमारले भेटेपछि तेज कुद्छ एकदम कुद्छ अनि त्यहाँदेखि उसले कहाँ पुगेर थाक्छ त्यहाँदेखिको अनि फेरि भरे कतिखेर त फर्केर घरमै आउँछ आउन त आउँथ्यो यहाँ आउँदाखेरि चाहिँ नेपाल हुँदा त नेपाल हुँदा अब उहाँनेरि पहिलोचोटि पुगेको मान्छे त्यसलाई रुम कहाँ हो थाहा भएन यहीँ थियो भने आइपुग्थ्यो होला घरमा होइन अब उहाँ गएपछि चाहिँ अब भर्खर पुगेको मान्छे पुगेको एक दुई घन्टा पछाडि त्यस्तो भइहाल्यो त्यस पछाडि उसलाई थाहा भएन रुम यहाँ हो भनेर उसले अब यो गर्न सकेन ठम्याउन सकेन भेनाजुलाई चिन्थ्यो चिन्थ्यो नि ठुलो डेडीसँग यहाँ सँगै गएको उहीँ बस्नुभएको भेनाजु पहिले चाहिँ अर्कै ठाउँ बस्नुभएको अहिले जानुभएको पनि पहिले दुई चार वर्ष अगाडि चाहिँ नौ दस वर्षै बसेको ठाउँ हो अनि अहिले चाहिँ त्यहाँ जानुभएको पहिले त्यो ठाउँमा ट्रेनबाट झऱ्यो जस्तै छुरीले हान्छ हान्छ भन्दा पनि झऱ्यो झरेर अनि त्यहाँदेखिको खानासाना खाएर ठुलो डेडीसँग एउटै ओछ्यानमा सुतेको अरे ठुलो डेडी उठ्नु न उठ्नु यहाँ केले हान्न आँटिसक्यो मलाई तपाईँ चाहिँ सुतिराख्नुहुन्छ भनेर ठुलो डेडीलाई पनि उठाएछ अनि उठाएर अनि त्यहाँदेखिको अनि केही छैन त नानी केही छैन भनेर भन्नुभएछ ठुलो डेडीले सुत चुप लागेर निन्द्रा लागेको छ यत्रो दिनको अनिदो छ चुप लागेर सुत केही छैन नानी भन्नुभयो अरे बिनाजुले होइन यहाँ मलाई मार्न आँटिसक्यो तपाईँ चाहिँ सुतेको सुतै गर्नुहुन्छ छिटो उठ्नु न उठ्नु भनेर अनि बाहिर बोलायो अरे केही छैन त नानी भन्दाखेरि लाइटर बालेर छुस छुस लाइटर बाल्दै बाल्दै कोठाभरि लाइटरहरू बालेर हिँड्नु अरे त्यसरी नेपाल जस्तै नेपालमै जस्तो त्यस्तो यहाँ जस्तो गर्थ्यो यहाँ पनि अगरबत्ती ल्याइदिए केही ल्याइदिए पार्थ्यो अनि अगरबत्ती बालेर घर वरिपरि घुम्थ्यो क्या बालेर त्यस्तै गर्थ्यो उहाँ गएर पनि त्यस्तै भएछ अनि तपाईँले यस्तो कोही कोही मान्छे त अब भन्छ नि मान्छेहरूको धेरै अलग अलग किसिमको हुन्छन् होइन तपाईँले यस्तो ठुल्ठुलो धामी बिजुवाकोमा लानुभएको छैन बिजुवाकोमा एकचोटि पोहोरपरार हस्पिटल लाँदाखेरि चाहिँ हस्पिटलमा पनि भेटेको थियो र मैले के भन्छ बाबा उहाँ माथि त्यो नानीलाई बुट्टी बाँधेको ठाउँ डिपु भन्ने ठाउँमा लगेर बुट्टी पनि बाँधेर लिएको त्यसलाई होइन अनि हिजो बिहान चाहिँ म फेरि माताकोमा गएर पनि हेराएँ बिहानै चार बजी नै गएर अनि उहाँ तोरीबारी गएर हेराएर अनि त्यहाँदेखिको आएको माताले भन्नुभयो नानी नानीलाई बिमारले छोडेको छैन एकदम उपशब्दहरू बोलेर बसेको छ एक ठाउँदेखि उठ्न सकेको छैन नानी खानु नपाएर एकदम कामिराखेको छ सास फेर्न गाह्रो भएको छ छातीहरू एकदम दुख्दो रहेछ बिमारले भेटेपछि त्यहाँनिर त्यो इन्डिया को ठुलो एउटा भवन छ त्यो भवनको छेउमा नानी त्यसकै आसपासमा छ त्यो भवनको छेउमा फुलबारी पनि छ अनि त्यहाँ एउटा चौतारा पनि छ नानी बसेको ठाउँमा अलिकति भित्र भासिएको पनि छ भनेर भन्नुभयो माताले छिटो छिटो गएर खोज्नु नानीलाई अलिक अप्ठ्यारो देखाएको छ अलिक मन के अरे जे आयो त्यही बोल्दो रहेछ मुखमा आयो जति उपशब्दहरू बोलिराखेको छ नानी भनेर भन्नुभयो माताले पनि अब तपाईँको छोरा हो तपाईँलाई थाहा हुन्छ आफ्नो छोरा कस्तो छ के छ कस्तो छ भनेर होइन नेपालमा सेम त्यस्तो छ नि इन्डिया पनि त्यस्तै इन्डिया पनि गएर त्यस्तै भयो भन्नुहुन्छ होइन
अब तपाईलाई अब यस्तै खालको उहाँको कुनैको बिमारी त्यस्तै हुन्छ हैन यो अजन अनजानको कुरा हुन्छन् सबै कुराहरु एउटा लट्टे झाकरी भन्ने छ उहाँले एकचोटि देखाउनु नि तपाईलाई थाहा छ लट्टे झाकरी अ थाहा छैन त कहाँ हो नेपालको चाहिँ एउटा फेमस छ तर इन्डियामा बस्नुहुन्छ या नेपालमा नै आउनुहुन्छ तपाईलाई थाहा रहेन छ हैन हजुर अनि यस्तो चाहिँ ठुलो ठुलो बिजुवा गोलानु हैन एकचोटि हेराउनको लागि डाक्टरकोमा हेराउँदा के भन्नुन्थ्यो डाक्टरको माताकोमा डाक्टरको माता त्यो अर्कै बिमारले लागेको त्यो बिमारको लागि देखाएको छैन त्यो बिमार त यहाँ हुँदाखेरि त अब दुई दिन तिन दिनसम्म भेट्थ्यो धामीले के गरेपछि छोड्ने त्यहाँनिर छिमेकीमा एउटा पोखरेल भन्ने धामी हुनुहुन्छ उहाँले बुट्टीहरू बाँधेर के गरेपछि छोड्थ्यो नानीलाई छोडेपछि फेरि राम्रो हुन्थ्यो काममा जान्थ्यो बेलुका खाना खान आउँथ्यो गर्थ्यो छोरा तपाईको छोरा हो भकरको कति वर्षको भन्नु 23 वर्ष भकर 23 वर्ष भयो कुलतमा त फसेको छैन छैन त्यस्तो केही पनि छैन अब त्यस्तो त अहिले सम्म थाहा छैन कुलतमा फसेको जाड जाड अक्षी खान्छ बेलका बेलका हैन जाड अक्षी त स्वाभाविक रूपमा अब तपाईहरु पनि मतली जापै पर्नुहुन्छ हजुर जले नै अरु त्यस्तो चीजहरु चाहिँ खाएको छैन अब साथीहरुले पनि त्यसरी खान्छ भनेर अब खाने भएदेखि त अब यसरी खान्छ भनेर अब कोही कोहीले त कुरा गर्छन् नि हैन जाडक्सी चाहिँ खान्छ उ तर त्यस्तो अब यस्तो केहरु चाहिँ खान जानेको थिएन अहिले सम्म थाहा छैन त्यसो भने एउटा एउटा कुलको हुन्छ एउटा कुल हुन्छ मान्छेको सबै जातिको कुल हुन्छ तपाईहरु कुल कतिको गर्दै हुनुहुन्छ कुल पुजाहरु बुवा ससुरा बुवा हुनुहुन्छ बुवाले गर्नुहुन्छ गर्नुहुन्छ अ गर्नुहुन्छ त्यसो भने उहाँलाई एकचोटी औंसी पूर्णिमा यसो धूपधारत गर्नुहुन्छ बुवाले एकचोटी तपाईले कुलकै मान्छे कुलको अलिक जान्ने मान्छे ल्याएर हैन केही धूपधार गरेर यसो गर्न लाउनु त्यो जस उहाँको बिमारले पक्रिन्छ नि त्यतिखेर कुलको पनि चाहिन्छ है किनभने कुलको हुँदाखेरि अलिकति सबै कुराहरु सहज पनि भएको र निको भएको नि सही केरे प्रमाण छ हजुर त त्यो लगायत अरे राम्रो राम्रो धामी बिजुवा कल लानु कोही कोही मान्छेको त्यस्तै हुन्छ क्या एउटा के हुन्छ त्यो दैविक कुराहरु हामीले देख्न सक्दैनौ न हजुर न तपाईले देख्न सक्नुहुन्छ न मैले देख्छु र न संसार देख्छ त दैविक हुन्छ त्यो कुराहरु हजुर ब तपाईको छोरामा त्यस्तो पो छ कि हो खै अब त्यसो गर्दा खेरि हुन्छ भने त्यो पनि गर्छम ठीक अब तपाईको भेट्नु पर्यो हैन राम्रोसँगले भेटियोस अब त्यति गर्न त कुन ठुलो कुरा हो र गरिन्छ नि आफ्नो छोरा छोरीको लागि बाबा आमाले के थुक गरिँदैन होला र तपाईको छोराले यो भिडियो हेर्दै छ अथवा तपाईको छोराले बसेको आसपासको मान्छे इन्डिया जहाँ चाहिँ हरियाणामा चाहिँ यो भिडियो सक्दो शेयर गर्न होला यी मम्मीको लागि ती बच्चा अलिक बिमारी छ कि कामको सिलसिलामा चाहिँ इन्डियामा जानु परेको छ कि नेपालमा रोजगारी नभएपछि के मान्छेले अपनाउँछ कि इन्डियामा थोरै केही कमाएर के परिवार पालौं आफ्नो मम्मी बुवा र भाइबहिनीले पालौं भनेर जाँदा जाँदै पनि आफ्नो स्वास्थ्यले चाहिँ अलिक राम्रो गर्दैन र त्यतिखेरै उहाँको बिमारले छुन्छ ती भाइले भने ती भाइको लागि थोरै सहयोग गर्नु होला कि यो भिडियो तपाईले शेयर गरी हरियाणा आसाम दार्जिलिङ लगायत धेरै ठाउँ इन्डियाको हरेक दिल्ली देखिले हरेक ठुलठुलो सिटीमा तपाईले यो भिडियो शेयर गर्नु होला अनि तपाईको छोराको याद कति गर्नुहुन्छ छोरा छोरी हो याद त कसरी आउँदैन र अब कसरी बसेको छु त्यो त अब मलाई नै थाहा छ हैन छोरा छोरी हो अब याद त आइहाल्छ नि के खायो के लगायो अ त्यही अब बिमारले भेटेको थिएन भने त उ बाठो चलाक थियो जतै गरे पनि खान्थ्यो त्यतिखेर फोन गरिसक्थ्यो बिमारले नै छोडेको छैन उलाई कसरी अब कति भोकै बसिराखेको नेपाल भए पो त अब इन्डियाको ठाउँमा त्यो पनि कहिले नगएको मान्छे कासी अब पहिलो चोटि पुगेको त्यै गर्छ समझिन पनि अलि अठ्यारो किसिमको त्यो अर्काको देश अब बाकलले मारिदियो होला त्यस्तो बोल्ने मान्छे इन्डियाको ठाउँमा आफ्नो गाउँमा पो यसको बिमार एस्तै छ बोल्छ एस्तै हो भनेर सबैले जानेको बुझेको छ त अब अर्काको ठाउँमा हैन त्यहाँ त सबै अब कतिलाई के भन्देला त्यो बिमारले भटेपछि फेरि एकदम मुख छाड्छ के जे आए त्यही बोल्दिन्छ मुखमा एकदम कहाँदेखि उलाई बोल आउँछ रिस उठ्छ आफै थरथर थरथर थर कामेर बरङ रङ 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 आँसु झार्छ त्यसले त्यो बिमारले भेटेपछि अनि थुप्रो भएको थियो भेटेको थिएन नजान त नानी त कहिले नगएको ठाउँ भन्दाखेरि कहीँ जान पनि दिनुहुन्न कहीँ जानु जान्छु भन्दा पनि दिनुहुन्न भनौँ अनि त्यहाँदेखि लु जान त भनेर मैले खर्च सर्च अब गरिवरि पठाएँ अब जहाँ पुगेको बित्तिकै त्यस्तो भयो त्यस्तो यहीँ भइदिएको थियो भने त म पठाउने पनि त थिइनँ नजा भन्ने थिएँ ऊ पनि जाने थिएन होला अब जान्छु मम्मी एकचोटि ठुलो डेडीसँग गएर काम गर्छु भनेर कति मजाले सल्लाह गरेर
मोबाइल छैन मसँग एक महिनाको पैसाले चाहिँ मोबाइल लुगाहरु किन्छु एक महिनाको सेलरी थापेर त्यहाँ देखि चाहिँ म पठाउँछु ठुले डी सँगै भनेर गएको यहाँ घर देखि चाहिँ तर त्यो हामीले समझे भन्दा हामीले सोचे भन्दा फरकै भयो त्यो त्यो टेन्सन हुन्छ हेर्नुस् त तपाई हामीको सबै छोराछोरी छन् तर पनि एउटा छोराछोरीले गर्दाखेरि धेरै मम्मीहरू दुखी हुन्छन् र उहाँहरूको हरेक कुराहरूको पुरा गर्न सकिँदैन तर पनि छोराछोरीको बिमारले गर्दाखेरि हेर्नुहोस् यहाँ एक मम्मीको कस्तो तनाव होला त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नुहोला र ताकि हामी इन्डियामा हरियाणामा पनि हामी कल गर्नेछौँ फोन लागेको छैन छैन लागेको छ फोन अनलाइन हुनु न फोन नम्बर होला त धेरै काट्दैन यहाँ फोन नम्बर भिनाजुको फोन नम्बर त्यहाँ लिएको कान चाहिँ मैले सेभ गरेकै छैन त्यहाँ ऊ गरिराखौँ न रोकिँदै राखौँ न हजुर नमस्ते सर नमस्ते नमस्ते हजुर नमस्ते हजुर म नेपालबाट चाहिँ देवेन्द्र लिम्बू भन्ने मान्छे बोलिरहेको छु हजुरको युट्युब हेरिराख्छु हजुर हे हेरिराख्नुहुन्छ यता को हुन्छ तपाईँको साली हो मेरो साली ए अब त्यता अब नानी बच्चाएर इन्डियामा हराउनु भएको रहेछ तपाईँ कहाँ बस्नुहुन्छ इन्डियाको म त यहाँ अहिले हरियाणा छु त पानीपत हरियाणा हरियाणा कहाँ भन्नुभयो पानीपत पानीपत त्यहाँ चाहिँ हाम्रो के नाम पर्यो सन्देश सन्देश नेपाली होइन हजुर सन्देश नेपाली चाहिँ कहिले इन्डिया आउनुभएको थियो त्यता यहाँ आएर यो दिल्ली आउने बेलादेखि नै हल्का हल्का त्यो त्यस्तो खालको फिल गर्दै गऱ्यो अनि फेरि छोड्यो राम्रै भयो त्यहाँबाट निकाल्नु थियो बेलुका बेलुका आइपुगेर बेलुका बस्यो राम्रै गफ गर्दै थियो अनि सर यता यहाँ बहिनीको रुममा आएर आइसकेपछि चाहिँ खाना साना खाइयो अनि खाना खाएर रुबाउ छोरा सुतौँ अब रातभरिको भनिदो छौँ दुई दिनको सुतौँ भनेर सुतिरहेछौँ अनि ऊ पनि सुतो मेरै छेउमा हामी बाउ छोरा एउटै ओछानमा सुत्यौँ एकछिन पछाडि ऊ त उठेर पुरा के उसको दिमाग के भयो भयो क्या त्यहाँबाट हजुर ए के भयो भयो अनि के बोल्ने कुरा पनि बोल्न थाल्यो त्यस्तै अब मुँहदेखि त्यस्तै खालका शब्दहरू निकाल्न थाल्यो छाता थुक्नु मन्दिरतिर थुक्ने ऊ हेर ठुलो भाउ यस्तो आयो ऊ त्यहाँ हेर्छस् हेर्छस् भन्ने त्यस्तै त्यस्तै गर्न थाल्यो अनि गर्न थालेपछि एकछिनमा फेरि होसमा आए जस्तो भयो मैले अनि यो सोचेँ कि यो रक्सी खाइरहेको मान्छे हो यसले रक्सी खान नपाएर पो यसो गर्यो कि भनेर 200 रक्सी पनि ल्याइदिएँ अनि आफैले यति दिएँ कतै त्यो रक्सीको कारणले पो यस्तो भयो कि भनेर यति दिएँ आफैले फटाएर अनि बिर्को लाएर लुकाएर राखेँ त्यहाँ त अनि फेरि त्यस्तो त्यस्तै गर्छ झन् साह्रो पर्छ त्यहाँ अनि तपाईँको खैनी खाने भन्नु है खैनी खाना भनेर म खैनी लिइदिन गएँ एक प्याकेट खैनी ल्याएर दिएँ अनि फेरि उसले मारो खायो मलाई फेरि रात भनेर दियो मैले भने मान्छेको अगाडि त खैनी मान्छ छोरो भएर मेरो प्रेस्टिज के हुन्छ त आफै त्यो खैनी र म तँसँग पनि माग्दिनँ म पनि अर्कै प्याकेट ल्याएर खान्छु भन्ने त्यहाँबाट एकछिन बस्थेँ अनि त्यस्तै गर्न थालो अचम्म अचम्म पो गर्न थालो अनि घर लाइटरै खोजिदिन्छ अर्का घरै आगो लगाइदिने हो कि पर्दातिर भनेर उठेर ए नानी सुत्न एकछिन छपक्क भएर सुत्न अनि निको हुन्छ भन्दैछु अनि एकछिन म चाहिँ सुतेछु है फेरि उठेर त्यो रक्सी सारेर फेरि खाएछ हेर्नु है रक्सी खाएछ कता खाटमुनि राखिरहेछ कतिखेर खोजेर खाएछ यसो हेरेँ यति रक्सी छ अहिले पनि उसले सारेको रक्सी यतिकै होला त्यहाँ अनि फेरि नाटक गरौँ अनि म खैनी लिन गएँ है मलाई खैनी थिएन त्योसँग के माग्नु भनेर खैनी लिन गएँ गएको त मेरो पति पछि गएछ म उता गएँ खैनी किने म यता आएँ ऊ उता गएछ अनि गएको एकछिन भित्र कोठामा आएको छैन अनि बाहिर निक्लेर हेरेको त दोकान नै रहेछ अनि त्यसो लुगा यहाँ छिटो आइदियो भनौँ है छिटो आइज भन्ने बित्तिकै अनि किन तँ त यहाँ आइज न यहाँ लु छिटो आइज तँ चाहिँ भनेर भने यहाँ आइहाल्न आइहाल्नु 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 छिटो आइज भनौँ अनि कुद्दै गएको त यत्रो ढुङ्गो टिपेर म सिधै आयो मलाई हान्न भन्ने हानु
कति बजे थियो त्यतिखेर चाहिँ हजुर कति बजेको थियो त्यतिखेर त्यतै 4:30 5 बजेको थियो बिहान ए अ अनि अनि त्यहाँ आउँछ होला त्यो धुमा फ्याँकेर यता भनेर म हेरिरहे यता फेरि पर्खान त्यो एउटा मन्दिर जस्तो छ त्यसले चाहिँ हो अनि म यता घुमेर जानु पर्यो उता गएर हेर्दा छैन यता हेर छैन उता हेर छैन उता खोज्छ छैन उता खोज्छ छैन दुई दिन सम्म खोजेको खोजै रुदै थिए खोजे अनि तीन दिनको दिन पनि खोजे दिन अनि बिहान दुर्ख उठेर खोजेको खोजै खोजेको खोजै खोजेको खोजै रातिसम्म खोजे खुट्टा सुनिएर त्यसैले हो कि यस्तो भइरहेछ अनि अब कहीँ छैन अनि पुलिसमै हिजो रिपोर्ट गरिदिएको छु पुलिसले भनेको छ भेटिन् भने हजुरलाई फोन गर्छौँ भनेको छ अब हरियाणा अब इन्डियाको हरियाणामा अब निकै नौलो मान्छेहरू छ कहिले नआएको मान्छे भाषा चाहिँ के हिन्दी चल्छ कि कुन भाषा चल्छ त्यहाँ कुन भाषा चल्छ आसामी हरियाणा हिन्दी चल्छ लो तपाईँको हरियाणा हिन्दीबाट भन्नुहोस् त मेरो भतिजको नाम यो यो फल्ला फल्ला अनि भेट्नु भने यो न हामीलाई राखेको नम्बरमा चाहिँ सम्पर्क गर्नु भनेर भन्नुहोस् त लु त्यताको भाषाबाट मलाई हरियाणा भाषा त आउँदैन हिन्दीबाट चाहिँ भन्न आउँछ ल हिन्दीबाट चाहिँ भन्नुहोस् न हिन्दीबाट त अब मेरा बेटाको नाम सन्तोष है सन्दीप सन्दीप सन्देश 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 है उसका नाम उसका नाम है सन्देश और उसका उम्र है 22 साल का है ये पानीपत से यहाँ से वो थोड़ा डिप्रेशन जैसा होके गुमशुदा हो गया है आज 4-5 रोज हो गया 5 रोज हो गया गुमशुदा हुआ हुआ ये उसरी ने बननी हो हाँ जैसे भी जो देखेगा तो उसको फोन करना ऐसे तो मिल गया तो मेरे नंबर पे संपर्क करना अब तपाईँको अब नानी यता नानी नेपालदेखि आएको बिचरा त्यो यतै पनि बिमारी रहेछ मम्मीले भनेअनुसार यहाँ बिमारी भएर त्यस्तै तपाईँले भनेको जस्तै सेम यता नि गर्नु हुँदो रहेछ तर बिमारले घुराइसकेपछि एकदम राम्रो काममा जाने बच्चा रहेछ अब त्यताबाट नि खोज्नुहोस् अब यताबाट हामी भिडियो लगाएर उहाँको फोटो लगाएर हामी खोज्छौँ है त हजुर खोज्नु हजुर खोज्नु म यहाँ रुन आँच्नु भइरहेछु तपाईँहरूले पहिला पनि एउटा भेटाएर ल्याइदिनु भएको छ यति गर्नु तपाईँहरूले प्रोसेस गरेको धर्म कहीँ जाँदैन हजुर हामीले पनि सेम तपाईँहरूको जस्तै एकजना केस त्यतै भेटेको थियौँ त्यो ट्रेनबाट हाम फाल्ने र प्रायः जस्तो इन्डिया आसाम सबै ठाउँ चाहिँ हामीले खोज्ने गर्छौँ र हामीले यदि भिडियो लगाएपछि उहाँहरू आफै पनि आउने गर्छ किनभने उनीहरूको अब ठुलो भएपछि लास हुन्छ नि त त्यसो पनि हुन्छ क्या हाम्रो केसमा धेरै जस्तो भइरहेको छ र सन्देश नेपाली चाहिँ तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने जतिसुकै भए पनि अब आमाले खोजी गरेको हो माया लागेर तपाईँलाई हामीले सम्पर्क नभए पनि सिधै आमाले सम्पर्क गरेर नेपाल आउनु होला नत्र भने मामाकोमा जानु होला हरियाणा कुन ठाउँ भन्नुभयो हरियाणा यो पानीपत सेक्टर 29 कृष्ण गार्डन होला हौ
Oh, apa ke orang dia pergi orang sukses sukses atau Nepal sih jauh orang salah. Singkoli dikit kau di tarawara. Lain aku Nepal kau sini parah tapi hari kau panik. Jok, aduh, dijok. Silkoli dikit Silkoli dikit. Sini kau dikit semua jok muni dikit tapi kau ananda Hasil itu tidak kurang kani orang tapi sengaja itu. Awas tak ada. Kau. Sandesh Nepali Ununsa. Jadi India ko Haryana Panipak dekhi cai. Tiap dekhi Haraku itu ada bimar le bayar. Tapi poyo cuti aina orang ko purana bimari bayar ko karena de Haraku ro kamp ko silsilah ma gaya ko thie. Ram mami lay pir pada sempurna Sandesh Nepali wanita Cina ini sempurna. Aja ya foto mah dikenal wanita. Aminnya turun tapi phone gono lah. Natarane naji kayak kepori kaya lemane phone gara tapi ada sempurna kan wala mandai. Oleh wanita bidang nusantara. Astaga, namaste.